सम्झेर म देशलाई शिरमा राखिरहन्छु, महान शहीदलाई सम्झेर म देशलाई शिरमा राखिरहन्छु, शहीदका सपनालाई बोकेर म विद्यार्थी अगाडि बढिरहन्छु, शहीदका सपनालाई बोकेर म विद्यार्थी अगाडि बढिरहन्छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस्तै गरिमामय सभाका आदरणीय सभाध्यक्ष महोदयज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू एवं अतिथि मण्डलीहरू, अनेकौँ पाकेका फलहरू मध्येबाट अझ उत्कृष्ट फलहरू टिप्न उपस्थिति हुनुभएका आदरणीय विधायक मण्डलज्यू, समयमा साथ दिइरहनु भएको समय सुधारज्यू, विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक शिक्षिका, को भन्दा को कम भन्ने प्रतिस्पर्धात्मक भावना लिएर प्रतिस्पर्धामा आउनुभएका मेरा प्रत्यर्थी मित्र, अप्रत्यर्थी मित्र लगायत सम्पूर्ण श्रोता महानुभावहरूमा म वक्ता स्वस्तिका धमलाको तर्फबाट न्यानो न्यानो अभिवादन गर्न चाहन्छु। स्वीकार गर्नुहोस्। नमस्कार। आगामी 2074 साल माघ महिना 16 गते मङ्गलबारको दिन शहीद दिवसको अवसरमा दन्तकाली फिल्मद्वारा धरान इनमा दोस्रो चरणमा आयोजित व्यक्तित्व कला प्रतियोगिताको शीर्षक रहेको छ शहीदका सपना साकार पार्न विद्यार्थीको भूमिका। सर्वप्रथम त हामीले शहीद भनेकाको हुन्, शहीदका सपना के, विद्यार्थी भनेकाको हुन् र शहीदका सपना साकार पार्न विद्यार्थीले कस्ता प्रकारका भूमिका खेल्नुपर्छ भन्ने कुरा बुझ्नु अति नै जरुरी रहेको छ। शहीद भनेका परिआएका समस्यालाई अन्त्य गरी देश र जनताको लागि लड्दा, न्याय मुक्ति समानता र समृद्धिको लागि सङ्घर्षमा होमिँदा, मानव जाति स्वतन्त्र र समानताको पक्षमा आवाज उठाउँदा आफ्नो ज्यान उत्सर्ग गर्ने व्यक्तिलाई शहीद भनिन्छ। शहीदका सपना देशलाई समुन्नति बनाउने, उन्नतिको बाटोमा लाने, उन्नतिको बाटोतर्फ लैजाने, देशमा भएका स्रोत र साधनको उपयोग गरी देशलाई समृद्ध बनाउने, समाजमा भएका कुर्ति तथा विकृतिको अन्त्य गर्ने, कसैको सामु नझुक्ने आदि इत्यादि सहितका सपना थिए। विद्यार्थी भनेका मुटुका आँखीला, दिमागका तेजीला, कामका साहसीला, देश निर्माता सहितका सपना पुरा गर्न सक्ने एकमात्र हुनहार व्यक्तिलाई नै विद्यार्थी भनिन्छ। भूमिका भन्नाले देश विकासमा शहीदले खेलेका सपनालाई पुरा गर्ने कर्तव्यवादायकलाई नै भूमिका भनिन्छ। नेपालको पहिलो शहीद भनेर लखन थापालाई चिनिन्छ, जिउँदो शहीद भनेर टङ्क प्रसाद आचार्यलाई चिनिन्छ, बलवान शहीदहरू भनेर धर्मभक्त माथिमा गङ्गालाल श्रेष्ठ, शुक्लराज शास्त्री र दशरथ चन्दनलाई चिनिन्छ, देशलाई नयाँ युगमा परिवर्तन गर्न चाहने शहीदका कवि छन् महोदय, यिनका नाम यहाँ वर्णन गरेर सकिँदैनन्। आजको 21 औं शताब्दीमा आएर शहीदहरू मरेको 100 औं वर्ष भयो। शहीदले देशका लागि अनेकौं सपना देखेका थिए तर ती पुरा भएका छैनन्। आज प्रजामा एउटा नयाँ फिल्म आयो भने हेरेर महानुभावहरू देखिन्छन्, तर आज शहीदले देखेका सपना पुरा गर्न कोही पनि अगाडि सर्दैनन्। यस्तो किसाबले शहीदका सपना पुरा हुँदैन भने देश समुन्नतिको बाटोमा जान्छ जस्तो मलाई लाग्दैन। हामीले शहीदका सपना पुरा नै गर्नुपर्दछ। हामी विद्यार्थीले आकाशका तारा झारेर होस् या सात समुद्र पार गरेर होस्, शहीदका सपना पुरा गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। जसरी एउटी आमाले बच्चालाई जन्म दिइसकेपछि पढाउनु पुर्याउनु उसको कर्तव्य हो, त्यसै गरी आजका विद्यार्थीले शहीदले देखेका देशका सपनालाई पुरा गर्नु पनि विद्यार्थीको भूमिका हो भन्ने मलाई लाग्दछ। आज देशले देशलाई नयाँ परिवर्तन गर्नका लागि शहीदहरूले कसैले घाँटी रेटेर बलिदान दिए, कसैले राणाको विरुद्धभन्दा मृत्युदण्ड भोग्न तयार भए, कसैले भोको पेट रहेर देशलाई बलिदान दिए, यस्ता कति घटना छन् महोदय देशलाई समुन्नति बनाउनका लागि प्रयत्न गरेका। देशले देशलाई समुन्नति बनाउन शहीदले अनेकौँ सपना देखे, ती सपनालाई पुरा गर्न हामी विद्यार्थीको भूमिका हो। देशलाई समुन्नति बनाउन शहीदहरूले सङ्घर्ष गरे, बाधा र पीडालाई पर सारे, आफ्नो ज्यानलाई माया मारेर देशको लागि नयाँ सपना सारे, ती शहीदले सारेका सपनालाई हामी विद्यार्थीले पुरा गर्नुपर्दछ। देशको लागि शहीदहरूले नयाँ सपना सजाएका ती छन्, ती सपनाहरूलाई पुरा गर्नु हामी विद्यार्थीको कर्तव्य हो। जसरी एउटा घर बनाउँदा जगदर भए पनि घरदर हुन्छ, त्यसै गरी शहीदले सजाएका सपना विद्यार्थीले पुरा गरे भने मात्र पुरा हुन्छ भन्ने मलाई लाग्छ। जसरी हावाका लागि महोदय पात उठ्दैन, त्यसै गरी शहीदका सपना पुरा गर्न विद्यार्थी अगाडि नबढी कदापि पनि देशका शहीदका सपना पुरा हुन्छन् जस्तो मलाई लाग्दैन। देशलाई समुन्नति बनाउनका लागि शहीदले अनेकौँ सपना देखेका थिए, बाटोघाटो निर्माण गर्ने, मानव अधिकारको उत्सर्ग गर्ने, सबैलाई अधिकारको निश्चित गराउने, निर्माणका कामहरू अगाडि बढाउने शहीदका सपना थिए। तर आज ती सपना लथालिङ्ग छन्, टुक्रिरहेका छन्, भत्किरहेका छन्। ती सपनालाई एकमुष्ट बनाएर शहीदका सपना पुरा गर्नु हामी विद्यार्थीको प्रमुख भूमिका रहेको छ। देशले जब शहीदका सपना पुरा गर्न भूमिका खेल्छन् तब मात्र देशले घाँचुली फेर्छ भन्ने मलाई लाग्दछ। देशले आज सपना मात्र देख्दैमा राणाकालीन समयलाई पार गरेर हामी यहाँसम्म आइसकेका छौँ, राणाकालीन समयको कालो दिन अन्त्य गरेर यहाँसम्म आइसकेका छौँ। यदि शहीदका सपना पुरा गर्ने हो भने देश अवश्य पनि महान बन्छ भन्ने मलाई लाग्दछ। हाम्रो देशलाई समृद्ध बनाउनका लागि शहीदहरूले भनेका छन्, देशको सान हामी मान नजाओस्, बरु मैले दुःख खप्नु परोस्, भोको पेट र नाङ्गे बसी बसी मैले आफ्नो ज्यानै उत्सर्ग गर्नु परोस्, तर मेरो देशको छाती माथि कलम
सिकाउँदैछौँ, विद्यार्थी मौरी बन्नुपर्छ र शहीदहरू फुल हुन्। ती मौरीले जसरी फुलको रस चुसेर लान्छन्, त्यसै गरी शहीदले देखेका सपना पुरा गर्न हामी विद्यार्थी अगाडि सर्नुपर्दछ। जब हामी विद्यार्थी अगाडि सर्छौँ तब मात्र शहीदका सपना पुरा हुन्छन् भन्ने मलाई लाग्दछ। शहीदहरूले हामीलाई आशीर्वाद दिन्छन्, हामी विद्यार्थीमा हामीमा केही सास हुनुपर्दछ। शहीदले भनेका पनि छन्, शहीदका सपना पुरा गर्न हामी विद्यार्थीका लागि सङ्घर्षका ढुङ्गा खुल्नेछन्। शहीदका आशीर्वादले सपना पुरा गर्ने साहस मिल्नेछन्। शहीदको चाहनाले नै सिङ्गो बनेको छ, शहीदको सपनाले नयाँ देश नेपाल उदाउँदैछ भन्ने मेरा दुईटा वक्तृताहरू यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।